टुबोग र मह जोडीको सहकार्यमा गत शुक्रबारदेखि कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा टुबोग महजात्रा 2071 सुरु भएको छ। हास्य व्यङ्ग्य मार्फत मनोरञ्जनका साथै जनचेतना प्रदान गर्ने उद्देश्यले उक्त कार्यक्रमको आयोजना गरिएको हो। हालसालै विदेशमा कार्यक्रम सकेर नेपाल फर्किए लगतै यो जोडीले यस कार्यक्रम गर्न लागेको हो। सबैले हाम्रो कार्यक्रमको हाम्रो भनाइप्रति सबैले सहमति व्यक्त गरे होइन, एक्सेप्ट गरे हाम्रो कुराहरूलाई। त्यही लन्डनमा अस्ति 300 लागि भनेर हामी गएको थियौँ, 500 भयो, 500 सोल आउट थियो, टिकट नपाएर फर्क्यो त्यहाँ पनि। अब त्यही प्रोग्रामहरू यहाँ देखाउँदैछौँ, एक दुईवटा प्रोग्राम अझ थपेर यहाँ नेपाल काठमाडौँ देखाउँदैछौँ। नेपाली हास्य व्यङ्गको क्षेत्रमा सुपरिचित यस जोडीले नाटक, प्रहसन, गीत सङ्गीत तथा टेलिसिरियलको माध्यमबाट मानिसहरूलाई सामाजिक चेतनाका साथै मनोरञ्जन प्रदान गर्दै आएका छन्। हामीले देखाउने प्रोग्राम नयाँ प्रोग्राम हो। पुरानो प्रोग्राम भएको भएदेखि मेसेज रिपिट हुन्थ्यो, हाँसो रिपिट हुन्थ्यो, व्यङ्ग्य रिपिट हुन्थ्यो, त्यो कुनै पनि रिपिट गरेको छैनौँ। र नयाँपन भनेको चाहिँ अब देशको परिस्थिति नै नयाँपन छ। देशको हरेक वर्ष नयाँ नयाँ परिस्थिति सिर्जना भइरहेको छ देशमा, भने त्यही देशकै परिस्थिति र देशमा सिर्जना भएका नयाँपनलाई नै हामीले नयाँपन भन्ने गरेका छौँ। यस कार्यक्रममा वसुन्धरा भुषाल, राजाराम पौडेल, शिवहरि पौडेल, किरण केसी, नरेन्द्र कञ्चाकार, दिलीप राई माझी, मल्लिका कार्की लगायतको प्रस्तुति रहनेछ। हामीले भाग लिइसकेपछि कमसेकम हाम्रो 1-1.5 घन्टाको प्रोग्राम नभइकन हामीलाई पनि देखाएको चित्त बुझ्दैन, हेर्ने मान्छेको अपेक्षा पनि त्यही नै हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले अब अरू हास्य व्यङ्ग्य साथीहरूसँग मिक्स भएर गर्दाखेरि के भन्छ भने धेरै समय हामीले लिइदिनुपर्छ कि, त्यो कारणले पनि हामीले छुट्टै गर्न खोजेको हो। र 101 हास्य व्यङ्ग्यकार कलाकारहरू हुनुहुन्छ, उहाँहरूसँग पनि सँगै मिलेर प्रोग्राम गर्ने आशा चाहिँ गरेका छौँ हामीले। समसामयिक विषय र आम जनताको धारणालाई नै हामीले आधार बनाउँछौँ हाम्रो कार्यक्रमहरूमा होइन। अहिलेको परिप्रेक्ष्यमा अहिले संविधान बनाउने क्रममा छौँ र जनताहरूले जुन सोचेको छ, जुन धारणा राखेको छ, त्यो चिजलाई हामीले यसमा समावेश गरेका छौँ। टुबोगले 7 वर्षपछि महजोडीसँग यस कार्यक्रमको लागि सहकार्य गरेको हो। यसअघि टुबोगले टुबोग इमेज अवार्ड, ब्रायन एडम्स लाइभ कन्सर्ट, कुटुम्ब प्लेइङ फोर हेरिटेज, टुबोग म्युजिक फिल्म फेस्टिभल लगायतका कार्यक्रमको आयोजना गरिसकेको छ।